नमस्कार दर्शकवृन्द, छ प्रश्नमा स्वागत छ। म सबिना कोइराला। आजको छ प्रश्नमा हामीले नेपाली कंग्रेसका सभासद रामकृष्ण यादवलाई स्टुडियोमा निम्ति आएका छौँ, कुराकानी गर्छौ। सीमांकनको विवादले अहिले पछिल्लो समयमा देखिएको परिस्थिति र समाधानका उपायहरूमा नेपाली कंग्रेसको भूमिका, उहाँहरू जस्ता सभासदहरूको भूमिका लगायतका विषयमा हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई, धन्यवाद। अहिले देश कुन बाटोतर्फ अगाडि लागिरहेको हो, यसको गन्तव्य कहाँ देख्नुहुन्छ? होइन, देश अहिले सङ्क्रमण कालको अवस्थामा छ। देशमा पहिलो संविधान सभाको निर्वाचन जुन भएको थियो, त्यो पहिलो संविधान सभाबाट देशमा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान बनाउन अब संविधान सभाले सकेन, र त्यसपछि दोस्रो संविधान सभाको निर्वाचन भयो, र संविधान सभाबाट संविधान सङ्घीय लोकतान्त्रिक गणतात्मक संविधान बन्नुपर्छ भनेर नेपाली दाजुभाइ दिदीबहिनीहरूको 65 वर्ष अगाडिदेखिको चाहना हो, र त्यो चाहना यसकारणले आएको छ कि हाम्रो प्रतिनिधिको माध्यमबाट नै तपाईँको नेपाली संविधान बन्छ र हाम्रो सम्पूर्ण अधिकारहरू सङ्घीय लोकतान्त्रिक गणतात्मकमा तपाईँको सुरक्षित हुन्छ भन्ने भावना आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको छ। त्यो तराईमा बस्ने होस्, दलित होस्, मुस्लिम होस्, महिला होस्, पिछडिएको होस्, सीमाङ्कृत होस् र थारू होस्, या तपाईँको के भनेदेखि हिमालको होस्, पहाडको होस्, सबैको आफ्नो आफ्नो के तपाईँको के भनेदेखि अधिकार यो संविधानमा सुरक्षित हुन्छ भन्ने पहिलेदेखिको तपाईँको 65 वर्ष अगाडिदेखिको चाहना, इच्छा र आकाङ्क्षा र यसप्रतिको विश्वास छ। त्यो पहिलो संविधान सभाले पुरा गर्न सकेन। दोस्रो संविधान सभाको निर्वाचन भयो, र दोस्रो संविधान सभा मा पनि पहिलो बैठकबाट तपाईँको 1 वर्षमा संविधान जारी गर्छु भनेर तपाईँको पार्टीहरूको बिचमा सहमति भएको थियो, र संविधान सभाबाट नै सहमति भएको थियो, र आज तपाईँको 2 वर्ष भित्र लागेको छ। यहाँले रोके तपाईँलाई, जस्तो तपाईँले अघि भन्नुभयो नि, ती पछाडि पारिएका सबैको हक अधिकार अबको संविधानले सुनिश्चित गर्नका लागि नै संविधान सभाको निर्वाचन भन्ने उद्देश्य रह्यो। अहिले त्यही बाटोमा हुनुहुन्छ त? अहिले पनि हजुरको हामी त्यही बाटोमा छौँ। किनदेखि अब संविधान बालक मुलुकमा राजनीति, मैले त्यही भन्न खोजेको थियो कि देशमा राजनीतिको अस्थिरता छ, विकासको गतिमा अगाडि बढ्न सकिरहेको छैन, त्यस कारणले गर्दा अहिले सङ्घीय लोकतान्त्रिक गणतात्मक संविधानको आवश्यकता छ, र आज वास्तवमा त्यो अब संविधान अहिले अन्तिम चरणमा पुगेको छ, र यो बेलामा आज मुलुकको धेरै ठाउँमा तराई मधेस का धेरै जग्गाहरू तपाईँको सप्तरी होस्, सिराहा होस्, धनसा होस्, बारा होस्, पर्सा होस्, रथट होस् र तपाईँको कैलाली होस्, विभिन्न ठाउँहरूमा तपाईँको आन्दोलनहरू भइरहेको छ, र विभिन्न अब के भनेदेखि अब आफ्ना हक र अधिकारको लागि आन्दोलनमा दाजुभाइ दिदीबहिनीहरू ओर्लिनु भएको छ। उहाँहरूको तपाईँको के छ भनेदेखि एउटै चाहना छ कि मेरो अधिकारहरू त्यसमा संविधानमा सुनिश्चित होस्, यसमा मतलब के मेरो अधिकार यसमा सुरक्षित होस् भन्ने उद्देश्यले आन्दोलनहरू भइरहेको छ, र त्यस कारणले गर्दा तपाईँको अहिले मैले त्यस कारणले भनेको कि देश अहिले सङ्क्रमण कालको अवस्थामा छ, र यो सङ्क्रमण कालको अवस्थामा तपाईँको शीर्ष नेताहरू, विशेष समिति अहिले तपाईँको संविधान सभाबाट जुन राजनीति दलहरूमा तपाईँको बनेको छ, त्यो विशेष समिति र संविधान सभाबाट पनि तपाईँको उहाँहरूको माग पनि के जुन छ, त्यो मागको बारेमा पनि अब के छ भनेदेखि अब सम्बोधन गर्न अति नै आवश्यक भएको छ, र एकातिर आन्दोलन छ, अर्कोतिर संविधान अब जारी गर्ने तपाईँको समय छ, त्यस कारणले गर्दा मैले भनेको यो सङ्क्रमण कालको अवस्था छ भनेको। वार्तामाका लागि आन्दोलनरत समूहहरूलाई ल्याउन त सकिरहनु भएको छैन भनेदेखि? होइन, वार्तामा अहिले सामान्य प्रधानमन्त्री र नेपाली कङ्ग्रेसका सभापति ज्यूले अब आह्वान वार्ताको लागि तपाईँको आन्दोलन जुन तराई मधेसमा आन्दोलन भइरहेको छ, विभिन्न ठाउँहरूमा जुन आन्दोलन भइरहेको छ, त्यो आन्दोलनका नेतृत्वकर्ता र नेताजीहरूलाई, पार्टीका प्रमुखजीहरूलाई, आन्दोलनकारीहरू पक्षहरूलाई वार्ताको लागि आह्वान पनि तपाईँको प्रधानमन्त्री सामान्य प्रधानमन्त्रीजीबाट आह्वान भएको छ। त्यसै गरी एउटा विशेष समिति जुन तपाईँको 4 दलको बनेको छ, त्यो विशेष समितिबाट तपाईँको उहाँहरूलाई आग्रह गरिएको छ, आह्वान गरिएको छ, र त्यो वार्ताको प्रक्रिया मलाई लाग्दछ तपाईँको औपचारिक अनौपचारिक रूपमा तपाईँको क्रम सुरु भएको छ, र मलाई विश्वास छ किनभनेदेखि मुलुकको अगाडि जुन समस्याहरू छ, जुन तपाईँको अहिले देशभरि तपाईँको आन्दोलित तराईमा आन्दोलित छन्, र जनताहरूले तपाईँको आफ्नो मागका लागि आवाज उठाइरहनु भएको छ, धेरै दाजुभाइ दिदीबहिनीहरू तपाईँको के छ भनेदेखि ज्यान पनि गुमाउनु भएको छ, र अहिले तपाईँको धेरै ठाउँमा तपाईँको कर्फ्यूहरू पनि लगाए, निषेधाज्ञाहरू तपाईँको गरिएको छ, कर्फ्यूहरू लगाइएको छ, यो सम्पूर्ण समस्याको समाधानको लागि तपाईँको विशेष समिति र सामान्य प्रधानमन्त्रीज्यू राजपक्षबाट तपाईँको पहल भइरहेको छ, र मलाई लाग्छ निकट भविष्यमा तपाईँको समस्या समाधान, अब यो आन्दोलनकारीजीहरू पनि तपाईँको के छ भनेदेखि वार्ताको लागि तपाईँको
गेजनदेखि अगाडि बढ्नु पर्छ। यो प्रोसेस अलि स्लो भएन र त्यहाँका जनताहरू कति पीडित भइरहेछन्, त्यो जनताका दैनिक जनजीवनमा कति समस्या छन् भन्ने कुरालाई त मनन गर्न नसकिएको। त्यो त निश्चित रूपमा आज तपाईँको 24 दिनदेखि तपाईँको पुरा तपाईँको थप छन्, जनजीवनहरू तपाईँको एकदम कष्टकर छ, साना जो तपाईँको जुत्ताको पालिस गरेर तपाईँको किचनदेखि आफ्नो जीवन जीविका निर्वाह गरिरहेका छ, पान पसल तपाईँको चलाएर तपाईँको जीवन जीविका निर्वाह गरिरहेको छ, तपाईँको डे टु डे तपाईँको ब्याङ्कबाट तपाईँको पैसा निकालेर तपाईँको ह्यान्ड टु के छ भने बिहान बेलुकाको तपाईँको छाक चाडिरहेका छन्, सबै बिजनेस व्यापारदेखि नै सबैको समस्याहरू थप छन्। त्यस कारणले गर्दा वास्तवमा सरकार राज्यबाट पनि तपाईँको आह्वान भएको छ र आन्दोलनकारी पक्षहरूलाई पनि तपाईँको म निवेदन गर्न चाहन्छु किनभनेदेखि यो समस्याबाट तपाईँको निकास दिनुपर्छ, किनभनेदेखि समस्याको तपाईँको अन्तिम निकास नै संवाद र वार्ता र तपाईँको संवाद नै हो, टेबल नै हो। त्यस कारण आफ्नो अधिकार मतलब हामी सबैको अधिकार तपाईँको टेबलको माध्यमबाट नै तपाईँको सुनिश्चित हुन्छ, सुरक्षित हुन्छ र अन्य कुराहरू त के छ भनेदेखि जस्तो म नै तपाईँको उता तराईको तपाईँकोबाट तपाईँको जनकपुर धनुषा दुईबाट प्रतिनिधित्व गरिरहेको छु, अब त्यहाँका दाजुभाइहरू दिदीबहिनीहरू तपाईँको 24 दिनदेखि आन्दोलनमा हुनुहुन्छ, हामीलाई पनि समस्या भइरहेको किनभनेदेखि सारा थप छन्। त्यस कारणले गर्दा जति सक्दो के छ भनेदेखि हुन्छ त्यो वार्ताको माध्यमबाट सहमतिको एउटा बुद्धिमा पुग्नु पर्दछ। हामी त आफ्नो हिसाबले तपाईँको निश्चित रूपमा निवेदन गरि नै रहेका छौँ, हाउसमा कुरा उठाइ नै रहेका छौँ, संशोधनको बैठकमा कुरा उठाइ नै रहेका छौँ। त्यस कारणले गर्दा निश्चित रूपमा मलाई विश्वास छ कि अब निकट भविष्यमै तपाईँको यो वार्ता सफल हुन्छ र वार्ताको लागि तपाईँको राज्यले पनि विशेष समिति पनि र आन्दोलनकारीहरूले अधिकतम लक्ष्यता अपनाएर वार्तालाई सफल बनाउनु पर्छ। प्रतिनिधित्व त्यसै क्षेत्रबाट गरिने हिसाबले त्यहाँका जनताहरूको पीडा भनेको त प्रत्यक्ष रूपमा तपाईँहरू जस्ता सभासदहरूकै पीडा होइन, निश्चित रूपमा त्यहाँबाट आएको छु, त्यो हाम्रो तपाईँको हामी एकअर्काको तपाईँको त्यहाँबाट अलग होइन, म काठमाडौँमा बसिरहेको छु, म सभासद छु, यसको मतलब तपाईँको मलाई यहाँ उहाँ आन्दोलनमा हुनुहुन्छ, यसको मतलब मेरो पीडा होइन, होइन। त्यस कारणले गर्दा उहाँको पीडा मेरो पीडा हो, उहाँले जुन दुःख पाइरहनु भएको छ त्यो मलाई पनि यहाँ बसेर पनि दुःख भइरहेको छ, त्यसमा त्यतिकै छु। भौतिक रूपले शरीरको दृष्टिकोणले मात्रै उहाँ हुनुहुन्छ त कोही जनकपुरमा हुनुहुन्छ, म तपाईँको यहाँ छु, तर के छ भनेदेखि भावना एउटै छ। त्यस कारणले गर्दा के छ भनेदेखि यसको समाधान जति चाँडो हुन्छ जति छिटो हुन्छ त्यो तपाईँको के छ भनेदेखि उहाँहरूको जुन मागहरू जायज मागहरू छ त्यो मागहरू सम्बोधन अविलम्ब राजपक्षबाट विशेष समितिहरूबाट संविधान सभाबाट तपाईँको मतलब के छ भनेदेखि सम्बोधन हुनुपर्छ हाम्रो भनाइ। अहिलेको संविधानमा त ती कुराहरू समावेश नहुने नै भयो होइन, जबरजस्त जब आन्दोलनकारीहरू सडकमा आएका छन् आफ्ना चित्त नबुझेका कुराहरू व्यक्त गरिरहेका छन् भने कर्फ्युका नाममा हुन् अथवा दङ्गाग्रस्त क्षेत्रका नाममा हुन् त्यो मुख थुन्ने काम त भएकै छ जसरी पनि संविधान जारी गराउनका लागि, होइन त्यसरी एकैचोटि भएको जसरी पनि छैन, किनभनेदेखि यो संविधान पनि तपाईँले सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान जुन बन्न लागेको छ यो पनि तपाईँको कुनै अब तपाईँको निरङ्कुशको नेतृत्वमा तपाईँको बन्न लागेको होइन, जनताबाट चुनिएर आएको प्रतिनिधिहरूकै माध्यमबाट बनिरहेको छ र यो अहिले तपाईँको हामी सबैलाई थाहा भएको हो कि अन्तरिम संविधानमा तपाईँको 2/3 व्यवस्था छ, 2/3 अभावमा 2/3 बिना तपाईँको यो संविधान सभाबाट संविधान पास हुन गाह्रो छ। त्यस कारणले गर्दा अहिले तपाईँको 4 पार्टीको बिचमा 16 बुँदे जुन अस्ति सहमति भएको थियो त्यो 16 बुँदेको सहमतिको आधारमा निश्चित रूपमा केहीहरू तपाईँको छुटेको पनि छ, जस्तो प्रस्तावनाहरूमा नै तपाईँको सबैको कुरा समेटिएको छ, यो संविधान पनि सम्झौताको संविधान भइरहेको छ। त्यस कारणले गर्दा कुनै एउटा पार्टीको नेपाली कङ्ग्रेसैको अनुसार नेपाली कङ्ग्रेस चाहँदा चाहँदै पनि सबै कुरा तपाईँको जनताको समेट्न सकिरहेको छैन जस्तो मलाई लाग्छ, किनभनेदेखि ए माओवादी पनि यसमा सम्मिलित छ, उहाँको आफ्नो किसिमको धारणाहरू छ, एमालेको आफ्नो किसिमको छ, मधेसी जनाधिकार फोरम लोकतान्त्रिकको आफ्नो किसिमको छ, सबैको कुरा एउटा एउटा राखेर पनि त्यस भइरहेको छ। तर पनि निश्चित रूपमा म विशेष समितिलाई पनि र सबैलाई आग्रह गर्न चाहन्छु कि हामी सबैजना जनताको पार्टी हौँ, जनताको विश्वास जितेर आएका छौँ, त्यस कारणले गर्दा जनताले जुन चाहिरहेको छ उहाँहरूको जुन उचित माग छ जायज माग छ, किनभनेदेखि जहिले पनि तपाईँको अब पछाडि पारिएकाहरू छन् जो आफ्नो तपाईँको के छ भनेदेखि राज्यको समय सबै निकायहरूमा पहुँच पुगेको छैन भन्ने जुन तपाईँको भान छ र वास्तवमा हो पनि त्यो कुरालाई तपाईँको जायज मागहरूलाई सम्बोधन हामी आफ्नो तर्फबाट पनि गर्नुपर्दछ र आन्दोलनकारक पक्षहरूलाई पनि वार्तामा बोलाएर उहाँहरूको मागहरू सम्बोधन जायज मागहरू अविलम्ब सम्बोधन गरेर यो समस्याको तपाईँको निकास दिनुपर्छ। बाटो त अहिले प्रमुख दलहरू हिँडेको बाटो त यही हो नि, कुरा उठ्दै गर्छन् जसरी भयो नि संविधान जारी गर्छौँ भन्ने त एउटा एउटा आएको छ कि संविधान निश्चित रूपमा मुलुकमा अब हिजो संविधान असफल भयो,
आमसभा अहिले संविधान सभाबाट संविधान बन्नु पर्छ भनेर तपाईको सबैको चाहना छ, तर हाम्रो अधिकार पनि यसमा सुनिश्चित होत, हाम्रो अधिकार पनि यसमा सुरक्षित म के चाहन्छु कि हामी असुरक्षित नहो, हाम्रो अधिकार त्यसमा किटान होस् भन्ने पनि तपाईँको के चाहन्छु कि सब भन्ने होइन उहाँहरूको चाहना छ र त्यो कुरा हुनु पनि पर्छ। त्यसै कारणले यसको मतलब यो होइन कि संविधान सभा तपाईँको रोकिएर संविधान नबनाएर तपाईँको यसरी मुलुकलाई तपाईँको के चाहन्छु अनिर्णयको बन्दी बनाएर राख्नु तपाईँको मुलुकको निकास होइन, त्यो चाहना पनि होइन। त्यस्तै तर समस्या जस्तो तपाईँको तराईमा आज समस्या उत्पन्न भइरहेको छ, त्यस उहाँहरूको चाहना छ कि जनसङ्ख्याको आधारमा तपाईँको निर्वाचन क्षेत्रको तपाईँको होस्, त्यसै गरी तपाईँको के छ भनेदेखि हरेक संवैधानिक निकायहरूमा समानुपातिको व्यवस्था होस्, हरेक निकायहरूमा समावेशीको तपाईँको व्यवस्था होस्, एउटा मधेसी आयोग गठन होस्, मुस्लिम आयोग गठन होस्, जसै गरी तपाईँको दलित आयोग राष्ट्रिय आयोग गठन भएको छ, जसरी राष्ट्रिय महिला आयोग गठन भएको छ, त्यसै गरी तपाईँको राष्ट्रिय मधेसी आयोग होस्, त्यसै गरी तपाईँको के छ भनेदेखि एउटा तपाईँको के छ भनेदेखि अब के अरे भने संवैधानिक निकायहरू व्यवस्था होस्, मतलब के छ भनेदेखि समानुपातिक समावेशीको बन्दोबस्त होस्, र नागरिकताको बारेमा पनि तपाईँको के छ भनेदेखि अन्तरिम संविधानमा जुन नागरिकताको व्यवस्था गरिएको थियो त्यो पनि के छ भनेदेखि अब सच्याइयोस् व्यवस्था गरोस् भनेर छ, तर नागरिकतामा पनि धेरै कुराहरू सच्याइएको छ। तर एउटा कुराको बारेमा छ तपाईँको के चाहिँ 283 कुरा उठिरहेका छन् कि 283 बन्दोबस्त गरेपछि अङ्गीकृत नागरिकता जो पाउँछन् त्यो नागरिकृत नागरिकता पाएको व्यक्तिले र तपाईँको के अरे मुलुकको पदाधिकारीहरूमा जो राष्ट्रपति उपराष्ट्रपति प्रधानमन्त्री राष्ट्रिय सभाध्यक्ष उपाध्यक्ष योहरूमा तपाईँको जान पाउनु अङ्गीकृत नागरिकता भएका व्यक्तिले जान पाउने छैन भन्ने नदेखेर त्योभन्दा बाहकका पदहरूमा जाने व्यवस्था गरेको छ, त्यसमा पनि तपाईँको के जनदेखि एउटा आवाज उठिरहेको छ कि त्यसमा पनि जाने वञ्चित छ। जब नागरिक नेपालको नागरिक अङ्गीकृत नागरिकता प्राप्त गरिसकेपछि नेपालको नागरिक भइसकेपछि त्यो लागि पनि के छ भनेदेखि त्यसमा पनि जाने खुला हुनुपर्छ भनिरहेछ। तर यो सबै कुराहरूको लागि के छ भनेदेखि एउटा निश्चित रूपमा वार्ताको माध्यमबाट संवादको माध्यमबाट जति साथी किनदेखि अब आन्दोलित छन् सारा थप छ, जनजीवन कष्टकर भइरहेको छ, दाजुभाइ दिदीबहिनीहरू मारिँदैछन् को मारिँदैछन् अन्त अर्को देशको मुलुकहरू त मारिँदै छैन, त्यसकारण के छ भनेदेखि राज्य र आन्दोलन दुवै पक्षले अधिकतम लचकता अपनाएर मुलुकको जुन अगाडि समस्या छ र तपाईँको संविधानको पनि तपाईँको के छ भनेदेखि यो अनुलता छ त्यो अनुलताबाट मुक्ति दिनको लागि र समस्या समाधानको लागि हामीले निश्चित रूपमा हामी दुवैले के छ सबैले तपाईँको पहल गर्नुपर्छ मेरो भनाइ म आग्रह गर्न चाहन्छु। कुराकानीलाई हामी निरन्तरता दिनेछौँ, एकैछिन विश्राम लिँदैछौँ, दर्शक पनि एकैछिन विश्राम लिन्छौँ, विश्रामपछि हामी फेरि पनि यो संवादमा फर्किनेछौँ। ब्रेकपछि फेरि पनि स्वागत छ, छ प्रश्नमा छौँ। नेपाली कङ्ग्रेसका सभासद रामकृष्ण यादव स्टुडियोमा आउनुहुन्छ, यहाँलाई ब्रेकपछि फेरि पनि स्वागत छ। अब निचोडतिर लाग्दै गर्दाखेरि समाधान चाहिँ कसरी, मधेस आन्दोलनलाई कसरी सम्बोधन गरिनुपर्छ? मधेस आन्दोलन अहिले तपाईँको सबै ठाउँमा जुन आन्दोलनहरू भइरहेको छ त्यो मैले अघि पनि निवेदन गरेँ कि मतलब संविधान निर्माण गर्ने अन्तिम अवस्थामा तपाईँको संविधान सभा पुगेको छ, हामी पुगेको छौँ, र यो बेलामा तपाईँको मधेसको सबै ठाउँमा आन्दोलन भइरहेको छ। यसको त अन्तिम उपाय भनेपछि वार्ता र संवादबाट नै समाधान खोल्नुपर्छ। र दुई चारवटा कुरामा तपाईँको विवाद वार्ता उत्पन्न देखिएको छ। एउटा सीमाङ्कनमा त्रुटि भयो भनेर तपाईँको भएको छ कि सीमाङ्कनमा वास्तवमा तपाईँको कुरा मिलेन। हुन त वास्तवमा सीमाङ्कनको बारेमा धेरै पहिले जुन प्रस्तावित तपाईँको के छ भनेदेखि अब जो प्रस्तावित मसौदा जुन आएको थियो पहिलेको त्यसमा थियो 16 बुद्धे सहमतिमा 6 प्रदेशमा भएको थियो। अब त्यसमा एउटा सङ्घीय आयोग भोलि गठन गरेर तपाईँको गर्ने संविधान सभा जारी राख्ने र सङ्घीय आयोग गठन गरेर तपाईँको संविधान सभा जीवितै राख्ने, अहिले तत्काल संविधान जारी गर्ने र जीवितै राखेर सङ्घीय आयोगको रिपोर्ट आएपछि त्यसपछि गर्ने भनेर। तर संविधान सीमाङ्कनको तपाईँको प्रेसर आयो, सबैजनाको चाहना भयो कि सीमाङ्कन यसले तपाईँको छुट्याएन भने तपाईँको भोलि संहिता नहुन पनि सक्छन्। अहिले संहिताको जुन अवधारणा आएको छ तपाईँको 62 र 63 आन्दोलनको कारण, मधेस आन्दोलनको कारण र माओवादी जो साथीभाइले पनि जुन आन्दोलन गर्थ्यो त्यस कारणबाट नै संहिता आएको छ र मेन मधेस आन्दोलनको कारणबाट तपाईँको 62-63 संहिता आएको छ। त्यसकारण यो संहितालाई संस्थागत गर्नको निम्ति र यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधानलाई तपाईँको संस्थागत गर्नको निम्ति पनि संविधान आवश्यक छ र यसको लागि वास्तवमा तराईमा जुन आन्दोलन भइरहेको छ यो तपाईँको सीमाङ्कनमा त्रुटि भएको छ भनेर तपाईँ जस्तो 2 प्रदेशमा नै मान्छे भनिरहेको त्यहाँ छन् आवाज छन् हामीलाई पनि लागिरहेको छ। प्रदेश त बन्यो तर के छ भनेदेखि त्यहाँ सामर्थ्य पहचान त भयो तर सामर्थ्य भएन।
तर त्यस्तै गरी तपाईको अरु प्रदेशहरुमा सीमांकनमा भएको छ त त्यो अहिले तपाईको संविधान जारी गरेर पनि तपाईको के जन्देकिन संघीय आयोग गठन गरेर यसको भोलिको दिनमा पनि तपाईको सच्याउन सकिन्छ अहिले मात्र तपाईको सबै ठाउँमा गरे भने पनि तपाईको ठूलो हुन्छन् अर्को कुरा तराईमा भइरहेको छ कि हरेक मैले भने अघि पनि तपाईले भन्नु भएको यो कुरा तपाईकै पार्टीको लाइन अनुसार बोल्दै हुनुहुन्छ कि त्यहाँका तपाई त प्रतिनिधित्व फेरि फर्केर त्यही तराई क्षेत्रलाई नै गर्नु भएको छ त्यहाँको जनताको भावना चाहिँ यही नै हो होइन जनताको भावना त्यहाँको सीमाङ्कनको जुन कुराहरू छ हाम्रो नेपाली पक्कै पनि होइन जस्तो हाम्रो नेपाली कङ्ग्रेसमा होइन त्यो भने होइन जस्तो नेपाली कङ्ग्रेसको हाम्रो महासमितिको बैठकमा हामीले तीन प्रदेशको तपाईँको अवधारणा दिएका थियौँ तराईमा तिनवटा प्रदेश हुनुपर्छ भनेर र त्यो वास्तवमा हाम्रो विचार त्यो बेला भयो तर अहिले तपाईँको चारवटा पार्टीको जुन सहमति ऊ भएको छैन तर अहिले जुन वास्तवमा प्रदेशको सीमाङ्कनको बारेमा छ मैले त्यही भने त्यो सीमाङ्कनमा तपाईँको मतलब के छ भनेदेखि मतलब त्रुटि देखिरहेका छन् किन भनेदेखि एउटा अहिले तपाईँको अब आन्दोलन भएपछि एक ठाउँमा छबाट सात भयो अहिले तपाईँको के छ भनेदेखि अब अरू किन नहुने त्यो पनि एउटा सन्देश गएको छ र सीमाङ्कनको बारेमा तपाईँको जनताको बिचमा दलहरूको बिचमा व्यापक छलफल हुनुपर्थ्यो त्योभन्दा अगाडि त्यो पनि भएको छैन त्यसकारण सीमाङ्कनको बारेमा ठुलो विवाद देखिएको छ र त्यसको बारेमा पनि आश्वस्त तपाईँको शीर्ष मतलब के जनदेखि संविधान सभा र विशेष समितिले तपाईँको पार्नुपर्छ र त्यसै गरी मधेसी आयोगको गठनको कुरा पनि छ र त्यसै गरी एउटा के छ भनेदेखि तपाईँको अब हरेक निकायमा समानुपातिको व्यवस्था हुनुपर्छ समावेशीको मतलब के व्यवस्था हुनुपर्छ भन्ने धारणा पनि छन् र नागरिकतामा पनि मैले भने कि नागरिकतामा पनि अङ्गीकृत नागरिकताको जो व्यवस्था गरेको छ र त्यो अधिकारी बन्न नपाउने त्यो पनि तपाईँको सम्बोधन गर्नुपर्छ जस्तो मलाई लागिरहेका छन् र केही अब त्यसपछि के छ भनेदेखि त्यसपछि तपाईँको के मतलब आन्दोलनकारी पक्षहरूलाई बोलाएर वास्तवमा विगतमा पनि उहाँहरूबाट कुनै सम्झौताहरू भएको अहिले उहाँहरूको भनाइ भएर चाहिँ विगतमा जुन सम्झौता भएको त्यो लागू भएन राज्य पक्षले भनिरहेको छ र तपाईँको मतलब विशेष समितिले भनिरहेको छ कि हामीले केही मागहरू सम्बोधन गरेका छौँ त्यो यताबाट भनिरहेको छ कि सम्बोधन केही गरेका छौँ उता भनिरहेको छ कि तपाईँको सम्बोधन बिल्कुल भएकै छैन त्यसकारण यो दुईटै कुरा वास्तवमा के हो त्यो वार्ताको टेबलमा बसेर यदि भएको छैन भने सरकारले राज्यले स्वीकार गरेको थियो भने त्यो पुरा गर्नु पर्यो छैन भने तपाईँको के भनेदेखि अब केही अब बाँकी छ भने त्यो पनि पुरा गर्नु पर्यो त्यस कारणले गर्दा वास्तवमा कुराहरू यो सबै बसेर वार्ता र संवादबाट अविलम्ब चाहिँ उहाँहरूको जुन माग छ जायज माग छ त्यो सीमाङ्कनको बारेमा समावेशिताको बारेमा र समानुपातिको बारेमा निर्वाचन जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रहरूको बारेमा यो कुराहरू नागरिकताको बारेमा यो चारवटा जुन महत्त्वपूर्ण त्यसै गरी तपाईँको कलाली उतातिरको जनताहरू जुन आवाज उठाइरहनु भएको छ त्यसको पनि कतै न कतै कुनै न कुनै हिसाबले तपाईँको सम्बोधन गर्नुपर्छ जस्तो मलाई लागिरहेको छ त्यसकारण यो सबैको अन्तिम उपाय भनेपछि तपाईँको कुनै व्यक्तिले समस्या समाधान गरेर होइन कि जनता वास्तवमा दुःखी भइरहेका छन् पीडित भइरहेका छन् वार्ताकै माध्यमबाट समाधान गर्नुपर्छ सीमाङ्कनले अहिले यो विवाद ल्याउँदै गर्दाखेरि अब जसरी पनि संविधान ल्याउँछौँ भन्दाखेरि यो सीमाङ्कन संघीयतालाई चाहिँ थाती राखेर संविधान जारी गर्ने सम्भाव्यता त्यो विकल्प पनि छ होइन तपाईँहरूका सामु होइन संहितालाई थाती राखेर पनि त्यो अहिले सम्भव छैन किनभनेदेखि संहिता यति माथि आइसकेको छ संहिताको लागि नै तपाईँको यत्रो तपाईँको भइरहेको छ त्यसकारण संहिताको त संहिता त सुनिश्चित हुनै पर्छ र संहिताको सीमाङ्कन पनि सुरक्षित हुनुपर्छ जुन पहिचान र सामर्थ्यको कुरा उठिरहेको छ यदि सामर्थ्यको बिना हामी संहिता यदि निर्माण गर्यौँ भने त्यो संहिता त तपाईँको भोलिको दिनमा असफल हुने सम्भावना पनि मान्छेमा गइरहेको छ त्यसकारण त्यो कुराहरूको बारेमा पनि हामीले हुन त मतलब भोलिको दिनमा तपाईँको सामर्थ्यको सामर्थ्य त व्यक्ति मतलब दिइन्छ पनि र सामर्थ्यले तपाईँको प्रदेशहरू निर्माण गर्ने पनि हो तपाईँको त्यहाँको नेतृत्वले निर्माण गर्ने पनि हो भोलिको दिनमा त्यो अब कसले राम्रो कुन प्रदेश राम्रो हुन्छ कुन प्रदेश नराम्रो हुन्छ आर्थिक दृष्टिकोणले अन्य सामाजिक दृष्टिकोणले तपाईँको हरेक दृष्टिकोणले त्यो त भोलिको दिनले तपाईँको बताउँछ होला तर अहिलेको संविधान तपाईँको राज्यले या तपाईँको संविधान सभाले संहिताको बारेमा तपाईँको सीमाङ्कनको पनि यो तपाईँको के छ भनेदेखि पहिचान सामर्थ्यहरू तपाईँको मिलाएर उचित समयको वास्तवमा अब जो जनताहरू आज हाम्रै नेपाल दाजुभाइ दिदीबहिनी यत्रो तपाईँको आन्दोलन जुन भइरहेको छ उहाँहरूको वास्तवमा समस्या के हो त त्यो समस्या त राज्य पक्षले राज्य भनेपछि र सबै पार्टी शीर्ष पार्टीको नेता भनेपछि र प्रमुख पार्टीहरू पछि गार्जियन भयो अभिभावक भयो र त्यो अभिभावकले पनि उहाँहरूको पनि कुराहरू तपाईँको बोलाएर उहाँहरूको पुरा कुरा सुनिदिएर र सम्बोधन समयमै अब उचित जुन मागहरू छ जुन अधिकारको लागि के छ भनेदेखि उहाँहरू आवाज उठाइरहनु भएको छ त्यो सम्बोधन गरेर पनि जानुपर्छ र वास्तवमा के छ भनेदेखि अहिलेको परिप्रेक्ष्यमा तपाईँको शान्तिपूर्ण आन्दोलन गर्ने सबै जनताको
संवैधानिक अधिकार हो र यसमा तपाईको सामाजिक एकताको विरुद्धमा सद्भाव मतमा तपाईको खलल पुग्ने काम हैन मतलब कि जनदेखि अब आपसी एकतामा तपाईको खलल पुग्ने काम र तपाईको न प्रहरीबाट तपाईको त्यस किसिमको किसिमदेखि जाति दाजुभाइ दिदी महिनमा होस् न उताबाट तपाईको त्यस किसिमको कुनै प्रकारको घटना अप्रिय आफ्नो अधिकारको लागि जुन गरेमा त्यो मतलब तपाईको शान्तिपूर्ण गर्ने अधिकार छँदैछ त्यसमा तपाईको अब त्यो नजायज पनि ठान्नु हुँदैन तर यो समस्याको समाधान भनेपछि अन्तत जति सम्भव हुन्छ जति छिटो हुन्छ त्यो वार्ताको आज भोलिमा वार्ताको माध्यमबाट समाधान हुनुपर्छ भन्ने मेरो निवेदन छ र समावेश हुन नसकेका कुरा भोलि संशोधन मार्फत फेरि पनि व्यक्त गर्न सकिन्छ हैन संविधान अहिलेसम्म वास्तवमा यो विधेयक जुन आएको छ र विधेयकमा कतिपय कुराहरू जुन छुटेको छ अब विधेयक भोलिसम्म तपाईँको संविधान सभाले टाइम दिएको छ वार्ता अहिलेसम्म भएको छैन त्यसकारणले वार्ता हुन त पटकबाट सामान्य प्रधानमन्त्री चाहिँ वार्ताको लागि निवेदन गरिसक्नु भएको छ र अनौपचारिक उहाँ अति व्यस्त हुनुहुन्छ र विशेष समिति पनि तपाईँको व्यस्त नै छन् त्यसकारण वार्ता अनौपचारिक र औपचारिक रूपमा तपाईँको प्रारम्भ भइसकेको जस्तो मलाई लाग्छ त्यसकारण उहाँहरू भोलिसम्म तपाईँको अब के अरे वार्ता सफल भएन भने त्यो तपाईँको विधेयकमा संशोधन विधेयक प्रस्ताव हाल तपाईँको त्यसमा छुट छन् होला त्यसकारण आज भोलिमा जति लचकता अप्नाएर हो वार्ता ऊ गरेर यो संशोधन विधेयक संशोधनमा तपाईँको समावेश छुटेका कुराहरू वार्तामा नआउँदिन भन्दै गर्दाखेरि तपाईँहरू पनि अब दुवै पक्ष टस्का मस नभइकन अगाडि बढ्दाखेरि त्यो त हजुरको मिलाउनु पर्छ त्यो त त्यसरी तपाईँको अलिकता तपाईँको त्यो मुलुकको हितमा जनताको हितमा प्रजातन्त्रको सँगै लोकतान्त्रिक मलाई त विश्वास छ कि आज हुन्छ कि विश्वास छ मलाई वार्ता हुन्छ यो सम्भाव्यता रहेन भने अहिले जे परिस्थिति छ त्यो परिस्थितिलाई थाती राख्दै संविधान जारी गर्ने बाटो होइन त्यो परिस्थिति आउँदैन जस्तो मलाई विश्वास छ आज वार्ता हुन्छ र तपाईँको जुन यो विधेयकमा जुन छुटेका कुराहरू छ जुन तपाईँको अति आवश्यक कुराहरू छ जनताको अधिकारको सरोकारको कुराहरू छ जुन आन्दोलनको मागको कुराहरू छ माइन्सहरू त्यो समावेश हुन्छ र वार्ता सफल हुन्छ जस्तो मलाई विश्वास छ अन्ततिर अब नेपाली कङ्ग्रेसको महाधिवेशन नभइरहँदाखेरि अब देखिने यो तपाईँहरूको संवैधानिक प्रश्नकै कुरा छ नि वैधानिकताको प्रश्न कसरी मिलाउँदै हुनुहुन्छ होइन नेपाली कङ्ग्रेस एउटा तपाईँको यो देशको ऐतिहासिक पार्टी हो प्रजातान्त्रिक पार्टी हो जनतामा विश्वास गर्ने पार्टी हो र जहिले पनि यो संवैधानिक मतलब वैधानिक पार्टी पनि हो र कानुनको शासनमा विश्वास गर्ने पार्टी हो त्यसकारणले आजसम्म हिजोसम्म जहिले पनि तपाईँको नेपाली कङ्ग्रेस आफ्नो महाधिवेशन समयमा नै गर्दै आएको छ र यसकालीन नेपाली कङ्ग्रेसको कानमा दुईवटा अत्यधिक जिम्मेवारी भयो यहाँहरूलाई थाहा भएकै कुरा हो कि एउटा त सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान निर्माण गर्ने जिम्मेवारी र दोस्रो तपाईँको आफ्नो पार्टीको महाधिवेशन समयमा गर्ने जिम्मेवारी तर कतै न कतै तपाईँको यो संविधान निर्माण गर्ने जिम्मेवारीको लाई प्राथमिकता दिएको कारणबाट संविधानलाई के भनेदेखि बढी महत्त्व दिएको कारणले गर्दा तपाईँको पार्टीको महाधिवेशनलाई अलिकता कम समय दिने जस्तो भयो र त्यस कारणले गर्दा उता कम भयो ध्यान र अहिले तपाईँको असोज 5 गते तपाईँको समय 5 वर्ष पुग्दैछन् त्यस कारणले गर्दा यो त निश्चित रूपमा हाम्रो अगाडि पार्टीको अगाडि एउटा प्रश्नै ठुलो आएको छ र यसलाई तपाईँको समाधान त गर्नैपर्छ अब या त अन्तरिम संविधानमा तपाईँको संशोधन गरेर व्यवस्था गर्नुपर्छ या अथवा तपाईँको अब यो बिचमा संविधान तपाईँको जारी भयो भने नयाँ संविधानको अनुसार हुन्छ त्यस कारण यसको निकास त गर्नैपर्छ यो हाम्रो मतलब कमजोरी त भएको हो यो भनेको संविधानले चाहिँ प्राथमिकता पायो भन्ने कुरामा एक्सक्युज त पाउनुहुन्न तपाईँहरूले होइन यो अब संविधान निर्माणको कारणले गर्दा तपाईँको त्यो चाहिँ ऊ भएको छ हजुरको हजुर त्यो भयो अब त्यसलाई चाहिँ अब त व्यवस्थापन त गर्नुपर्छ अन्त्यमा अब आन्दोलनकारीहरूलाई वार्तामाको लागि आउनको लागि तपाईँ पनि त्यस क्षेत्रबाट प्रतिनिधित्व गर्ने भएको हुनाले तपाईँका कुराहरू पनि सुन्ने सुनाउने त अवश्य पनि हुन्छ होला होइन तर अहिले मुड आन्दोलनको मुड हेर्दाखेरि तत्काल यत्तिकै समाधान होला जस्तो पनि लाग्दैन केही छन् भनेदेखि तपाईँको आह्वान होइन यो अहिले तपाईँको के छ भनेदेखि वास्तवमा आन्दोलन जुन भइरहेको छ त्यो आन्दोलनमा अब जुन किसिमको आन्दोलनले उचाइ प्राप्त गरेको छ त्यहाँ जीवनहरू कष्टकर भइरहेको छ धेरै अब त्यहाँका दाजुभाइ दिदीबहिनीहरू तपाईँको आफ्नो जान पनि गुमाउनु भएको छ राज्य यसबारेमा गम्भीर छन् हाम्रा पार्टी पनि तपाईँको नेपाली कङ्ग्रेस र तपाईँको यो चार पार्टीको तपाईँको गम्भीर देखेको छ खास गरिकन नेपाली कङ्ग्रेस गम्भीर देखिएको छ र यो गम्भीरतालाई ध्यानमा राखेर नेपालीमा सम्मान्य प्रधानमन्त्रीज्यू वार्ताको लागि आह्वान पनि गर्नुभएको छ
र त्यस कारणले म तपाईँको राज्य पक्षलाई पनि र आन्दोलनकारी पक्षलाई पनि सबैले आग्रह गर्न चाहन्छु, जति सक्दो हुन्छ, देश हामी सबैको हो र जनताको पनि तपाईँको कति दिनदेखि जीवन कष्टकर तपाईँको अब व्यतीत भइरहेको छ, त्यसबाट उकास्नको लागि, तपाईँको निकास दिनको लागि वार्ताको टेबलमा, वार्ताको सम्वादको माटोबाट अविलम्ब तपाईँको समाधान दिनुहोस् भन्ने आग्रह गर्न चाहन्छु। र तपाईँको उहाँहरूको जुन माग छ त्यो मागहरू तपाईँको सक्दो मात्रै जनदेखि यसमा अब जे छुटेको छ यसमा कुनै लागत छुटेको छ त्यो छुटेको व्यवस्थाले तपाईँको त्यसमा सम्बोधन गर्ने वार्ता होइन वार्ताबाट समाधानबाट तपाईँको यो संशोधन विधेयकमा नै तपाईँको के छ भनेदेखि प्रस्ताव समावेश गरेर संविधान जारी गर्नुपर्छ, आश्वासन होइन कि संविधान जारी गर्नुपर्छ भन्ने मेरो भनाइ छ। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म यही निवेदन गर्न चाहन्छु कि अब संविधानमा तपाईँको अब अविधम भारत नेतृत्व सबैले अब यसमा तपाईँको अब के अरे वार्ताको माध्यमबाट संविधान जारी गर्नु र यो के भनेदेखि संविधान हामी सबैको हो, संविधानै तपाईँको सङ्घीय लोकतान्त्रिक गणतात्मक संविधान बनेन भने हामी जो पछाडि पढेका छौँ, जो हामी अधिकारबाट वञ्चित भएका छौँ, उहाँहरूको पनि तपाईँको अधिकार भोलिको तपाईँको हामी सबैको अधिकारबाट हामी वञ्चित हुन सक्छौँ र तपाईँको भोलिको अर्कै किसिमको स्थिति हुनसक्छ। कतिपय यस्ता व्यक्ति छन् जो तपाईँको यो संविधान सभाबाट संविधान नबनोस् पनि तपाईँको चाहिरहेका छन्, विभिन्न किसिमको नारा हाम्रो संविधान सभाभित्रैबाट तपाईँको उठिरहेको छन्, कसैले भनिरहेको छ कि तपाईँको गणतन्त्रै त्यहाँबाट तपाईँको जाओस्, कसैले के भन्छ, त्यस कारणले गर्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा यो संविधान सभा जुन आएको छ त्यो संविधान सभालाई हामी कसैले पनि गुम्न नदेऊ र संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा संविधान बनाउनका निम्ति र आफ्नो अधिकार सुनिश्चितको लागि पनि वार्ता र तपाईँको के छ भनेदेखि संवादबाट समाधान गरौँ म यही निवेदन गर्न चाहन्छु। यहाँको यो उपस्थिति र कुराकानीको लागि यहाँलाई धेरै धन्यवाद। यहाँले पनि अब दिशा मेरा राख्ने जुन अवसर दिनुभयो त्यसको लागि म धन्यवाद दिन्छु। छ प्रश्नमा थियौँ, नेपाली कङ्ग्रेसका सभासद रामकृष्ण यादव स्टुडियोमा हुनुहुन्थ्यो। आजको लागि छ प्रश्नको समय यति नै, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।